यति बेला भविराम घरती मगर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद सर। के छ पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ भविरामजी? पछिल्लो समय त्यति धेरै बिजी त छैन म, है अब हल्का फुल्का गीतहरू गरिरहेको छु, सक्दो गीतहरू गरिरहेको छु। हजुर, जे होस् गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ पछिल्लो समय एकदमै। अब के भने, अब भविराम घरती मगर भनेर सबैले चिन्नुहुन्छ होइन? हजुर। अब यसरी चिनिरहँदाखेरि भविराम चाहिँ कहाँ जन्मे होला, होइन कहाँ हुर्कियो होला भन्ने चाहिँ धेरैको मनमा हुनसक्छ। तपाईँको ठेगाना पनि बताइदिनुहोस् न यति बेला। नमस्ते सबैजनालाई, यति बेला जसले कार्यक्रम लोकसुसीले सुनेर बसिरहनु भएको छ सम्पूर्णलाई। मेरो नाम चाहिँ भविराम घरती मगर, मेरो घर चाहिँ रामपुरको काँडाखुटीमा पर्छ। पक्कै पनि अब रामपुरको काँडाखुटीबाट तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन? हजुर। अनि अब साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ। हजुर। कति वर्ष भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागेको? भयो लगभग 4 वर्ष जति भयो। 4 वर्ष जति भयो है? हजुर। 4 वर्षको यात्रामा हुनुहुन्छ अहिले? हजुर। कस्तो लाग्दैछ, कसरी चल्दैछ साङ्गीतिक यात्रा तपाईँको? साङ्गीतिक यात्रा अब सबै भनियो भने त एकदमै गाह्रो नै छ है सङ्गीत क्षेत्रमा। भनौँ न, सङ्गीत क्षेत्र नभएर सम्पूर्ण क्षेत्र एकदमै गाह्रो हुन्छ है। भिज्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो, बुझेर आएको हुनु पऱ्यो, केही सिकेर आएको हुनु पऱ्यो। त्यस्तो भयो भने अलिक सजिलो हुन्छ, तर हामी जस्तो नयाँ मान्छेहरूलाई त एकदमै गाह्रो छ, अब गाह्रै छ अहिले। हजुर, बाँकी पनि अब मेहनत नगरेर त होइन कामबाट अगाडि बढ्न सकिन्छ। जरुरी एकदम। अब के भने, अब यति बेला सुनेर बस्नुभएका श्रोताको लागि यति बेला भविराम घरती मगरको सुमधुर स्वरमा एउटा गीत सुन्छौँ हामी। हजुर, मैले अहिलेसम्म चाहिँ बजारमा आएको गीतहरू चाहिँ 3 वटा बजारमा आइसकेँ, एउटा पेन्डिङमा छ, एउटा गीत चाहिँ आउँदैछ अहिले। मेरो भर्खरै आएको झुक्काए मायाले गीत कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला। जसले सुन्नु भएको छैन, सुन्न छुटाउनु भएकोहरूले चाहिँ मेरो नाम सर्च गरेर, युट्युबमा मेरो नाम सर्च गरेर हेरिदिनु होला। भविराम घरती मगर सर्च गर्नुहोस् अनि आउँछ, हेरिदिनु होला झुक्काए मायाले छ। त्योभन्दा पहिला प्याउली फुल पयालाई, मलाई थोरै भए पनि चिनाउने गीत भनेको प्याउली फुल पयालाई, म त्यो गीत चाहिँ एकटुका चाहिँ गाउँछु है। मेरी माया स्वर्ग की अप्सरा, बयान गर्न कसले पो सक्छ र, प्याउली फुल पयालाई जुन भनौ त जुन मानी दाग हुन्छ, अलमल पारे के भनु मायालाई। मेरी माया स्वर्ग की अप्सरा, बयान गर्न कसले पो सक्छ र, प्याउली फुल पायाले जुन भनौ त जुन मानी दाग हुन्छ, अलमल पारे के भनु मायालाई। जुन भनौ त जुन मानी दाग हुन्छ, अलमल पारे के भनु मायालाई। हस्, थ्याङ्क यू। जुन भनौँ त जुनमा नि दाग हुन्छ, पक्कै पनि अब जुनमा त दागी हुन्छ होइन? शब्द तपाईँको? शब्द होइन, मेरो आदरणीय दाई शरद पाण्डे दङ्गाली सर्जक हुनुहुन्छ, गायक पनि आफैमा सर्जक श्रेष्ठ हुनुहुन्छ शरद पाण्डे दाईको। तपाईँको स्वर? मेरो स्वर अनि लय चाहिँ हाम्रो, सङ्गीत चाहिँ हाम्रो दङ्गाली कलाकार, दङ्गाली गायक, मोडेल, सङ्गीतकार दाई नरेश खाती दाईको छ। जे होस् बजारमा, जे होस् बजार त ताकै थियो होइन यो गीतै पनि। हजुर। निकै नै मिठो गीत रहेको छ, एकदमै नाचु नाचु खालको गीत होइन, एकदमै अघि हामी बजाइसकेका छौँ। अब के पनि एकदमै नाच्ने खालको गीत चाहिँ तपाईँले बजारमा ल्याउनुहुन्छ। अब पछिल्लो समय यो जुन कस्तो, यो गीत दोस्रो कि तेस्रो भन्नुभयो तपाईँ? यो गीत चाहिँ दोस्रो, मैले योभन्दा पहिला चाहिँ एउटा सेन्टी गीत गरेको थिएँ। मैले सुरुवातमा चाहिँ सेन्टी गीत गाउँ, त्यसपछि अहिले प्याउली फुल पछि झुक्काए माले, त्यसपछि अर्को गीत पेन्डिङमा छ अहिले। कस्तो, तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन? त्योभन्दा पहिले, प्रवेश गर्नुभन्दा पहिले स्कुलमा पढ्दाखेरि कतिको गाउनुहुन्थ्यो स्कुलतिर? स्कुलतिर मैले हाई स्कुल पढ्दासम्म चाहिँ मैले सो गरेन है। हाई स्कुल पढ्दा 10 क्लाससम्म चाहिँ मैले प्रोग्रामहरूमा भाग लिएन, मैले स्वर आफूले कहिले पनि गाएन क्या प्रोग्रामहरूमा है। जब म +2 पढ्ने भएँ, 11 पढ्ने भएँ, त्यस बेलादेखि प्रोग्राममा भाग लिएर गाउन थालेँ हो। त्यसपछि सबैले राम्रो रेस्पोन्स दिनुभयो अनि लागिरहेको छ अहिलेसम्म। भनेपछि तपाईँ अब जुन सानो क्लासमा पढ्नुहुन्थ्यो त्यो समयमा यो साङ्गीतिक क्षेत्रमा त्यस्तो रुचि थिएन होइन, तपाईँ गाउनुहुन्न थियो?
म गाउँथेँ तर एक्लै, म जस्तै एक्लै गाउने होइन, वनपात मेलापात जाँदा एक्लै गाउने, तर कसैले सो गरेन मैले सो जे होस् बाहिर चाहिँ सुनाउनु भएन, सुनाएन मैले जे होस् हाई स्कुलमा गइसकेपछि चाहिँ जे होस् हाई स्कुलमा पनि मेरो मैले सुनाएन, प्लस टू जब प्लस टू पढ्ने भएँ हजुर हजुर बल्ल कार्यक्रममा भाग लिने एफएम रेडियो एफएमहरूमा भाग लिने गरेर गएको थिएँ जे होस् त्यसरी आजसम्म यो स्थानसम्म आउनुभएको अहिलेसम्म चलेकै छ चलिरहेछ अब कि पनि अब तपाईँको गीत त निकै नै मिठा मिठा हुन्छन् होइन मैले पनि धेरै सुन्छु तपाईँको गीत होइन एफएमबाट पनि धेरै बजेको हुन्छ हजुर अनि अब तपाईँको पहिलो गीत यो जुन बजारमा ल्याउनु भयो तपाईँले होइन हजुर पहिलो गीत रेकर्ड गर्नको लागि काठमाडौँ जानुपर्ने पऱ्यो होइन काठमाडौँ जानुपर्ने अब धेरै बाध्यता अब दाङमा हुने कुरो त भएन भएन अब पहिलो गीत चाहिँ काठमाडौँ रेकर्ड गर्नको लागि जानुभयो त्यो समयमा पहिलोपटक हेडफोन लगाइरहँदाखेरि होइन गीत गाइरहँदाखेरि कस्तो अनुभव भएको थियो तपाईँलाई अनुभव त है त्यस बेला अलि बच्चै जस्तो पनि भयो है अहिले अलि तिन चार वर्ष पहिले भन्ने कुरा अब बच्चै जस्तो पनि लाग्थ्यो मलाई होइन त्यति धेरै महसुस गर्ने अवसर चाहिँ पाएन मैले अब भुल्या जस्तो पनि भयो अहिले तिन वर्ष पहिलाको कुरा चार वर्ष पहिलाको कुरा त्यति धेरै म कस्तो भन्दा पनि साथीहरूले राम्रो छ है त लाग्नुपर्छ यो क्षेत्रमा भन्ने सल्लाह दिनुहुन्थ्यो होइन हौसला दिनुहुन्थ्यो त्यही भएको कारणले म गएको थिएँ तर म आफ्नो मनैदेखि गीत गाउँछु भनेर चाहिँ मैले त्यति धेरै सोचेको त थिइनँ तर अरूको लहलैमा लाएर गाइयो अहिलेसम्म चलिरहेछ हजुर पक्कै पनि अब पहिले बजारमा गीत ल्याउनु भयो त्यसमा चाहिँ स्वर होइन स्वर तपाईँको रहेको थियो होला स्वर मेरो थियो शब्द कसको थियो हाम्रो शब्द चाहिँ शब्द लय शब्द चाहिँ हाम्रो यहाँ नारायणपुरको दाई दाङ दङ्गाली श्रेष्ठ हुनुहुन्छ दङ्गाली सर्जक दाई हुनुहुन्छ सुन्दर बस्नेत आदरणीय दाई हुनुहुन्छ उहाँलाई सम्झिन चाहेँ उहाँलाई पनि यहाँ नारायणपुरकै हुनुहुन्छ उहाँको लय शब्दमा मैले आवाज भर्ने अवसर पाइएको थियो पहिलो गीत चाहिँ तपाईँको त्यसमा एकदमै सुरु भयो होइन हजुर त्यसपछिका दिनहरूमा कसरी चल्दै गयो या त्यसपछिका दिनहरूमा चाहिँ सर अब नयाँ नयाँ मान्छेहरू बन्दै जानुभयो है हजुर नयाँ नयाँ दाईहरूसँग भेट हुँदै गयो काठमाडौँको क्षेत्र काठमाडौँको ठाउँमा नयाँ नयाँ दाईहरूसँग परिचय राख्ने क्रममा उहाँहरूसँग गीत गरौँ भन्ने सल्लाह भयो है हजुर उहाँहरूसँग गीत गर्दै गइयो आइयाछ अब नयाँ नयाँ फेरि मान्छे अब नयाँ नयाँ परिचय होला नयाँ मान्छेसँग सहकार्य गरेला आशा गर्छु जे होस् यात्रा चलिरहेछ होइन निरन्तर चलिरहेछ कस्तो पहिलो कि तपाईँ जब बजारमा आयो होइन हजुर त्यसबाट चाहिँ कतिको पाउनु भएको थियो रेस्पोन्सहरू रेस्पोन्स अब तपाईँको दाङमै बनाइयो है त्यो भिडियो सुटिङ पनि दाङमै भयो भिडियो दाङमै सबै दाङमै भयो अडियो चाहिँ हामी काठमाडौँबाट बनायौँ भिडियो चाहिँ दाङमै भयो अब दाङकै मान्छेहरू दाङकै दर्शक दाङकै श्रोताहरूले चाहिँ सुन्नुभयो हेर्नुभयो होला त्यो गीत हजुर दाङकै कलाकार दाङकै आफ्नै जन्मभूमिबाट पाइयो अहिले साथ चाहिँ पाइयो पहिलो गीतबाटै पाइयो होइन बाहिर सो गर्न पाइएन राम्रो गीत अब काठमाडौँबाट भिडियो आउट गर्थ्यौँ भने काठमाडौँबाट भिडियो सुटिङ गरेर गीत आउट गर्थ्यौँ भने पुरै अल नेपालभरि सुनिन्थ्यो होला सायद हजुर त्यस्तै भयो समस्या नै त्यस्तै थियो त्यो बेला पक्कै पनि अब धेरै पछिल्लो समय लोकसाङ्गीतिक यात्राले पनि जे होस् फड्को मारेकै छ होइन एकदम तपाईँको त्यो समय पहिलेको समय होइन त्यो समय र अहिलेको समयमा धेरै फरक छ होइन अन्तर भइसक्यो त्यो समयमा जुन तपाईँले पहिलो गीत बजारमा ल्याउनु भएको थियो त्यो गीत सुनाउनु सक्नुहुन्छ अहिले हजुर म एक टुका गाउँछु ल त्यो जुन गीतबाट मैले सुरुवात गरेको थिएँ हजुर साङ्गीतिक क्षेत्र म त्यो गीत चाहिँ एक टुका गाउँछु आदरणीय सुन्दर बस्नेतलाई सम्झना गर्दै अनि गायिका मुना थापा दिदीसँग गायक गीतमा एक टुक्का गाउन चाहन्छु हजुर पुरा भइन सपना देखेको हुनु पर्ने भाग्य मैले लेखेको एकतर्फी मायामा मुटु जलै जलै थोरै माया दिन नि नसक्ने निष्ठुरीले धेरै घिर्न पनि नगर भो मलाई थोरै माया दिन नि नसक्ने निष्ठुरीले धेरै घिर्न पनि नगर भो मलाई हस् थ्याङ्क यू तपाईँको यो गीत रहेछ मैले सुनेको यो गीत होइन हजुर थाहै थिएन मलाई तपाईँको यो गीत भनेर एकदमै सिरियस मार्मिक खालको गीत छ एकदमै मार्मिक हाम्रो दाइले सुन्दर बस्ने दाइले
बनाइदिनु भएको थियो, एकदमै मन पर्यो गीत मलाई पक्कै पनि। अब तपाईँ यो गीत बजारमा आयो होइन, हजुर, यो चाहिँ जोस मार्मिक खालको गीत छ, त्योभन्दा पछाडिका श्रृङ्खलाहरूमा तपाईँले जुन नाचु खालका गीतहरू होइन एकदमै तपाईँको जुन सुरुवात पहिलो मार्मिक खालका गीतबाट भएको थियो होइन, अनि पछिल्लो समयमा तपाईँ एकदमै चटपटी भनौँ के अरे होइन नाचु नाचु खालका गीतहरूमा प्रवेश गर्नुभयो होइन, यसमा कस्तो के भन्नुहुन्छ तपाईँ यो मार्मिक गीत र जुन तपाईँ यो समय पछिल्लो समय ल्याउनुहुन्छ नि गीतमा चाहिँ फरक के देख्नु? होइन, गाउन चाहिँ दुबईमा मजा लाग्छ मलाई होइन, हजुर गाउन चाहिँ दुबई गाइन्छ, तर अहिले यसो बजारको हिसाबले हेर्दाखेरि चाहिँ नाचु नाचु लाग्ने खाए डान्सिङ प्याटर्नका गीतहरूले अलि मार्केट लिएको जस्तो देखियो होइन, मेला महोत्सवहरू स्टेज प्रोग्रामहरूमा पनि एकदमै सहज हुने फास्ट प्याटर्न गीतहरूले, त्यही भएर नै म त्यतातिर ढल्किएको, तर सोलो प्याटर्नको गीतहरू पनि आउँछन् भविष्यमा, नआउने होइन, म गाउन छोडेको चाहिँ होइन, र अवसर पाइयो भने चाहिँ त्यो पनि गाइन्छ, अवसर पाएपछि पक्कै गर्नुहुन्छ होइन, हजुर हजुर ठिक छ। अब यो साङ्गीतिक यात्रामा लाग्नु भएको छ होइन, तपाईँको यात्रा निरन्तर पनि रहँदै जानेछ पक्कै पनि, एकदमै तपाईँका गीतहरू अझै राम्रा राम्रा गीतहरू बजारमा आउँदै गरून् शुभकामना म दिन चाहन्छु यहाँ तपाईँकोबाट होइन, यहाँ कार्यक्रमको खुसीबाट होइन, तपाईँको गीत हामी बजाउँछु पनि कार्यक्रमबाट, एकदमै मजेकै हुन्छ तपाईँको प्याउले फुल प्यालेदेखि लिएर अब झुक्कायो मायाले होइन, एकदमै चलेका गीत पछिल्लोसम्म एकदमै बजार तताउन सफल भएका गीतहरू हुन् तपाईँको होइन। अब यात्रा तपाईँ जुन साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, त्यहाँदेखि यहाँसम्मको यात्रा तपाईँले आफूले होइन मूल्याङ्कन गरिरहँदाखेरि कस्तो कस्तो मान्नुभएको छ तपाईँले यो समयमा? यो समय होइन त्यो बेला अलि लहलैमा लागे जस्तो पनि भयो, अब साथीहरूले राम्रो छ है तैँले गर्न सक्छस् तैँले गर्नुपर्छ भन्ने भनाइहरू राखिदिनु भयो साथीहरूले, अब उहाँ लहलैमा लागे जस्तो पनि भयो, पछि पछि चाहिँ अब होइन एउटा गीत गाइयो होइन, पहिलो गीत गाइएपछि चाहिँ होइन सकिँदो रहेछ क्या हो भन्ने जस्तो पनि फिल भयो, अनि त्यस्तो महसुस भइसकेपछि चाहिँ होइन लागौँ यो र के छ र भन्ने लाग्यो है, अब अहिलेसम्म चाहिँ एकदमै अहिलेसम्म आउँदाखेरि चाहिँ एकदमै पहिलाको भन्दा पहिला एकदमै खुसी थियो है, खुसी लाग्थ्यो अब गीत सङ्गीत भन्दाखेरि एकदमै खुसी लाग्ने, अहिले चाहिँ तपाईँको यो जुन स्थानमा छु त्यो स्थान बचाइराख्नलाई एकदमै गाह्रो भइरहेको जस्तो कि, अब भनौँ न गीत गर्ने बेला चाहिँ अब पहिलाको जस्तो सहज छैन वातावरण, अहिले महँगाइको जमाना छ है, प्रतिस्पर्धाको जमाना छ, एकपछि अर्को गीतहरू एकदमै महँगो महँगो गीतहरू आइरहेछन् बजारमा, प्रतिस्पर्धाको जमानामा एकदमै हामी जस्तो नयाँ कलाकारलाई एकदमै गाह्रो छ यसरी पक्कै पनि। तपाईँ अब जेस् गीत चाहिँ बजारमा लोकगीतहरू बजारमा ल्याउनुहुन्छ, अन्य विधाका गीतहरू मन पर्छ कि पर्दैन तपाईँलाई? अन्य विधाका मन पर्छ, पर्थ्यो, पर्छ, परिरहनेछ होइन, परिरहनेछ। अब मैले गाउन चाहिँ गाउँथेँ पहिला पहिला, अब बेसुरमा गाइन्थ्यो है, अब गाइन्थ्यो गाइन्थ्यो, अब न सुर न ताल है त्यति गाइन्थ्यो, लोकदोरी चाहिँ अलि गाउन सक्ने जस्तो भान भएर नै लोकदोरीतिर लागेँ म, गाउन चाहिँ आधुनिक पनि गाउन मनपर्छ, मैले अलि साधना सिकेको छैन होइन अहिलेसम्म, अहिलेसम्म भनेपछि तपाईँले साङ्गीतिक क्लास छैन सर, जोइन भएको छैन, नत्र भने आधुनिक पनि गाइन्छ होला जस्तो लाग्छ पक्कै पनि। यसरी गीत गाउनुहुन्छ होइन, बजारमा पनि धेरै गीत फालिसक्नु भएको छ, घर परिवारबाट कस्तो साथ छ तपाईँको? घर परिवारबाट एकदमै म सन्तोष छु होइन, घर परिवार म निम्न अलि निम्न परिवारमा जन्मेँ पनि घर परिवारबाट एकदमै साथ सपोर्ट एकदमै दिनुहुन्छ, बुवा भाइ भाइ छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, सबैले एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ, घरबाट चाहिँ जे होस् साथ चाहिँ सबैले दिनुहुन्छ होइन, एकदम घर भन्नुहुन्छ होइन, गर्व गर्नुहुन्छ एकदमै पक्कै पनि। अब गाउँमा होइन साथीभाइ आफ्नो जुन हुन्छ नि सामा पढ्दाखेरि यो साथीभाइहरू यहाँ साथीहरूले होइन तपाईँ गीत सुनिरहँदाखेरि कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ? भन्नुहुन्छ कि उहाँहरूले हामीसँगै पढेको साथी तैँले चार पाँचवटा गीत गरिसकिस्, हजुर हजुर, तिमी कस्तो नसोचेको कुरा पनि जस्तो पनि भयो हाम्रो लागि त भन्ने कुरा पनि गर्छन् कि, कति साना क्लासमा सँगै पढेका साथीहरू कोही त अझै भेट्या पनि छैनन् होइन, फेसबुकदेखि अब सबैले कहाँ याद गर्ने कुरो हुन्छ र होइन, अब कोही भेटिने क्रम अझै जारी छ कि, हामी सँगै पढेका साथीहरू सँगै हुर्केका खेलेका साथीहरू अझै भेटिने क्रम जारी छ, तँ त यस्तो भइसक्यो रहेछस् है, गीत सङ्गीतमा लागेको रहेछस्, यतिका गीत गरिसकेको रहेछस्, मलाई त कस्तो सपना जस्तो लाग्यो भन्ने साथीहरू पनि भेटाएको छु क्या मैले, हजुर हजुर ठिक छ। तपाईँसँग फेरि पनि कुराकानी गरौँला, यति बेला तपाईँ किशोरमा सजिएको निकै मिठो गीत होइन झुक्कायो माया, झुक्कायो माया, हजुर उक्त गीत बजाउँ त्यसपछि तपाईँसँग कुराकानी गरौँला। हजुर भने सुनेर बस्नुभएका श्रोताको लागि झुक्कायो मायाले यो मिठो गीत स्वीकार।
अह झुकायो मायाले पक्कै पनि तपाईँको मासमा निकै नै मिठो गीत पस्केका थियौ। भविराम घरती मगर अनि देवी घरतीको सुमधुर शर्मा साजीको मिठो गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लोक सुशैलीमा। पक्कै पनि तपाईँ यति बेला भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वार एफएम 102.8 मेगाहर्जको भाइतरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक सुशैली। लोक सुशैलीमा छौँ कार्यक्रम लोक सुशैलीको बुधबारे नवीनतम श्रृङ्खलामा छौँ। पक्कै पनि आजको यो कार्यक्रम लोक सुशैलीको बुधबारे श्रृङ्खलामा हामी एकजना कलाकारसँग कुराकानी गरिराखेका छौँ। लोक साङ्गीतिक क्षेत्रमा प्रवेश गरेदेखि होइन आजको यो यात्रासम्म कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँसँग विशेष कुराकानी हामी गरिराखेका छौँ। अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरिसँग गरेको छु र कार्यक्रम लोक सुशैली तपाईँ सुन्दै हुनुहुन्छ भने अन्त्यसम्म सुनेर साथ दिनुहोला। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनको लागि अन्त्यमा म ठेगाना पनि छोड्नेछु, त्यस ठेगानामा चाहिँ तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। र यति बेला मलाई प्राविधिक कक्षमा दरिलो साथ दाजु सन्तोष अधिकारीको र यो आवाज सुन्दै हुनुहुन्छ रोम थापाको। कार्यक्रम लोक सुशैलीको बुधबार श्रृङ्खलामा हामी अतिथि कलाकारसँग कुराकानी गर्छौँ। लोक साङ्गीतिक क्षेत्रमा लाग्नुभएका कलाकारहरूसँग कुराकानी गर्ने बसाइमा आज पनि एकजना कलाकार हुनुहुन्छ। पक्कै पनि तपाईँको माझमा हामी कुराकानी गरिराखेका छौँ। भविराम घरती मगर हुनुहुन्छ, दङ्गाली गायक हुनुहुन्छ, दङ्गाली स्रष्टा हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ र चार पाँचवटा गीत चाहिँ बजारमा आइसकेको छ उहाँको। उहाँसँग कुराकानी गर्दैछौँ, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनलाई भन्न चाहन्छु। यति बेला भविरामलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अब हामी त गीत बजायौँ होइन, झुकायो मायाले। हजुर, पक्कै पनि पछिल्लो समय भर्खरै मात्र बजारमा आएको होइन। हजुर हजुर, निकै नै मिठो गीत छ यो होइन। हजुर, यो गीत चाहिँ तपाईँको मुखारबिन्दुबाट सुनौँ। हस्, म एक टुक्का गाउँछु है त। हजुर। हे माछी मार्ने माझी दाइले हालो जोत्ने हाले, हे हे माछी मार्ने माझी दाइले हालो जोत्ने हाले, ललाई फकाई बेसारेले भागी मलाई छले पिपलु छायाले, पिपलु छायाले पिरती लम्भनी ओइ झुक्यायो मायाले, पिपलु छायाले पिरती लम्भनी ओइ झुक्यायो मायाले, पिरती लम्भनी ओनिर झुक्यायो मायाले। हस्, थ्याङ्क यू। अह, पिरती लम्भनी झुक्यायो मायाले होइन, निकै नै मिठो गीत देवी घरतीले स्वर दिनुभएको छ, बाँकी तपाईँको स्वर पनि छ होइन, एकदम मिठो स्वरमा गीत गाउनुभयो, एकदमै खुसी लाग्यो मलाई। यसमा चाहिँ शब्द सङ्गीत कसको छ? शब्द सङ्गीत हाम्रो शब्द चाहिँ आदरणीय दाई नारायणको दाई हुनुहुन्छ, दाङकै श्रेष्ठ हुनुहुन्छ, मधुसूदन डाँगी, म दाईलाई पनि सम्झिन चाहे, मिठो सङ्गीत भरिदिनु भएको छ दाई। हजुर हजुर, पक्कै पनि। सुमन परियार गोर्खाको दाई हुनुहुन्छ, सुमन परियार उहाँले सङ्गीत भरिदिनु भएको। जे होस्, निकै नै झुक्काए मायाले चाहिँ जे होस् पछिल्लो समय निकै नै मिठो गीत भनेको छ तपाईँको। हजुर, एकदमै। यो जुन प्याउली फुल पयाले र यो झुक्कायो मायाले होइन, जे होस् नाचु नाचु खालको गीत छ होइन, एकदमै। यसमा फरक त्यस्तो के पाउनुहुन्छ तपाईँ? फरक चाहिँ अब यो प्याउली फुल चाहिँ अलि मोडर्न टाइपको लोक गीत हो है। हजुर हजुर, यो झुक्कायो मायाले चाहिँ अलि पुरानो प्याटर्नको है। हजुर, अलि पुरानो शैलीको लोकदोरी हो। फरक यसमा अलि के छ भने, साथीहरूले के फरक छुट्याइदिनुहुन्छ भने, आजभोलिका साथीहरूले अलि नयाँ जेनेरेसनले के भन्नुहुन्छ भने, प्याउली फुल नै राम्रो थियो भन्नुहुन्छ होइन। हजुर, अलि अलि पुराना अलि बुढो अलि बुढा साथीहरूले अलि बुढा अभिभावकहरूले चाहिँ झुकायो माले एकदम राम्रो छ भन्ने, मिठो छ भन्ने सल्लाह दिनुहुन्छ। ओके, भने तपाईँको गीत चाहिँ दिउँछुस् एकदमै राम्रा राम्रा गीत छन् बजारमा होइन। पछिल्लो योजनाहरू के बनाउनु भएको छ तपाईँले, यो साङ्गीतिक यात्रादेखि बाहेक अनु अरू चाहिँ अन्य केही गर्ने सोचमा हुनुहुन्छ? अन्य क्षेत्रमा अब सोचाइ त आउँछन् होइन, धेरै सोचाइहरू आउँछन्, तर आफूले जे ठिक लाग्छ त्यो गर्ने हो मान्छेले होइन, हरेकले जसले पनि त्यही हो, सोचाइ मनमा धेरै आउँछन्, यो गर्छु त्यो गर्छु, यो गर्दा कसो होला त्यो गर्दा कसो होला, धेरै सोचाइहरू आउँछन्, तर आफूलाई जे मनपर्छ आफूलाई जे गर्दा मन खुसी हुन्छ त्यो गर्ने हो, म गीत सङ्गीतभन्दा बाहिर छैन। जे होस्, पछिल्लो समय चाहिँ गीत सङ्गीतभन्दा बाहिर चाहिँ त्यस्तो सोच्नु भएको छैन? छैन, सोचेको छैन। के छ अब पहिले चाहिँ तपाईँ यो हुन्छ नि मेला पर्व होइन, हजुर, पाठ पूजामा होइन, हुन्छ नि त, यो समयमा कतिको गीत गाउनुहुन्थ्यो तपाईँ, कतिको जानुहुन्थ्यो, कतिको तपाईँ त्यसमा सहभागी हुनुहुन्थ्यो? जान चाहिँ गइन्थ्यो सर है। हजुर, जान चाहिँ गइन्थ्यो, तर लाज लाग्ने क्या, बेलामा सानै थियो होइन। हजुर हजुर, अब आजभोलि जस्तो भएपछि किन लजाउँथ्यो होला,
अब त्यो बेलामा अलिक सानै मान्छे सानै उमेरको अलि लाज लाग्ने जस्तो भयो. मैले त्यति मेला पर्वको त्यति अनुभव बटुल्या छैन. हजुर, मेला महोत्सवमा पनि धेरै अनुभव बटुल्या छैन मैले. अब भर्खर सुरुवात गर्दैछु. हजुर, जे होस् लाग्नुभएको छ होइन. हजुर, त्यो सुरुवातमा सुरुवात छ. डोरी कतिको खेल्न आउँछ तपाईँले? डोरी पर्फेक्ट त छैन म. हजुर, तर आम्ने सामने भएर बस्यो भने चाहिँ जित्ता होला भनेर गर्न सकिन्छ कि जस्तो लाग्छ. गर्न सकिन्छ होइन. हजुर, जस खेल्नु भएको छ कि नै तपाईँ? म सानोमा अलिकति याद छ, अलिअलि याद छ. हजुर, सानोमा गाउँमै. हजुर, दोरी गाउँ अलि दोरी गाउनलाई अलि अगाडि थिएँ म. सबभन्दा अगाडि बसेको थिएँ, तर पछि पछि टुङ्गाउन सकेन कि. त्यो त्यो बल अझै याद छ मलाई. अरूले टुङ्गाइदिनु भएको थियो. बच्चा थिएँ त्यो बेला. आजभोलि जस्तो हुँदै किन छोडिन्थ्यो होला र. हजुर, त्यो बेलामा बच्चा अनुभवमा. अब अहिले चाहिँ त्यस्तो प्रत्यक्ष दोहोरी भोगेको छैन. अब आउँदा सालहरूमा चाहिँ भोग्न पर्ला जस्तो लागिरहेको छ मलाई. पक्कै पनि अब यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ होइन. हजुर, विशेष त अब लोकदोहोरी लोकदोहोरी क्षेत्र होइन क्षेत्र होइन, यसमा चाहिँ अब लाग्नै पर्ने लाग्नै पर्ने बाध्यतै बाध्यतै देखिन्छ देखिन्छ पक्कै पनि. अब यसरी गीत गाउनुहुन्छ तपाईँ, अब साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ. पछिल्लो समय के पाइन्छ भने अब जुन बजारमा गीत बजारमा ल्याउनुहुन्छ कलाकार साथीहरू होइन, हजुर, लिइसकेपछि एउटा दुईवटा गीत बजारमा आइसकेपछि त्यसपछि नलाग्ने त्यो क्षेत्रमा. हजुर, त्यो विशेष के कारणले हुन्छ होला? त्यो कारण चाहिँ मैले बुझे अनुसार यो ठ्याक्कै यो कारण चाहिँ म भन्न सक्दिनँ, तर मैले बुझे अनुसार चाहिँ है अब उहाँहरूले नसिकेर नबुझेर आउनुभएको हुन्छ होला. गाह्रो लाग्छ पछि. अब जसको पैसा छ त्यसको ऐसा छ यो क्षेत्रमा. हजुर, जसको अलि पावर छ त्यही मान्छे टिक्ने हो. अब अलि निम्न परिवारको मान्छेहरू लाग्नुभयो भने चाहिँ, साथीहरू लाग्नुभयो भने चाहिँ अलिक गाह्रै छ यो क्षेत्रमा. गाह्रो भएर नै साइड लाग्नुभएको जस्तो लाग्छ मलाई चाहिँ. हजुर, पक्कै पनि. अब पछिल्ला समयमा होइन एउटा यसरी कार्यक्रम सुनिरहँदाखेरि यति बेला सुनेर बस्नुभएका श्रोताले चाहिँ के भन्नुभएको होला भने साथीहरूले चाहिँ अब भविराम घरती मगर जस्तै होइन एउटा यो साङ्गीतिक क्षेत्रमा स्थापित हुनको लागि होइन यो क्षेत्रमा प्रवेश गर्नको लागि के कुरामा ध्यान दिनु पर्ला भन्ने चाहिँ तपाईँको के सल्लाह सुझाव दिन चाहनुहुन्छ? म त्यति स्थापित त भइसकेको छैन सर होइन. मेरो भोगाइ अनुसार मेरो यति जति भोगाइ छ म त्यति त्यही अनुसार भन्छु है. यति बन्नु धेरै गाह्रो छैन. तपाईँ मनदेखि लाग्नुहोस् होइन. हजुर, मनदेखि लाग्नुहोस्. तपाईँ म गीत गाउन सक्छु, सङ्गीत क्षेत्रमा केही गर्न सक्छु, म केही दिन सक्छु जस्तो लाग्छ भने चाहिँ तपाईँ निर्धक्क आउनुहोस्. तपाईँ तर पैसा चाहिँ खर्च हुन्छ, अलिक त्याग हुन्छ, त्याग चाहिन्छ यो क्षेत्रमा होइन. हजुर, कति त्याग्न सक्नुहुन्छ, आफूले कति त्याग गर्न सक्नुहुन्छ, अब त्यसमा भर पर्छ. मैले चाहिँ आजसम्म चाहिँ आफै कमाउने आफै गीत गर्ने गरिरहेको छु. अहिले चाहिँ लास्टमा चाहिँ एकजना साथी हुनुहुन्छ मेरो साथी, उहाँले गीत गर्ने बेला लो आवाज भरिदिनु पऱ्यो तपाईँले भनिदिनु हुन्थ्यो होइन. उहाँले भन्नुभयो, अफर दिनुभयो. मेरो लाइफको सबभन्दा पहिलो अवसर हो यो, पहिलो मौका हो मलाई यसरी गीत गाइदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभयो. उहाँ साथी हुनुहुन्छ, यहीँ घोराईमा दोहोरी साँझमा काम गर्नुहुन्छ, सञ्जिता बिएम यहीँ दाङकै हुनुहुन्छ. उहाँलाई सम्झिन चाहे अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु उहाँलाई. शब्द पनि लेख्ने अवसर दिनुभएको थियो मलाई. यो गीतमा शब्द पनि मेरै छ. हजुर, अनि स्वर पनि मै आफैले भरेको छु, मै आफैले भोकल भरेर आएको छु. अब पेन्डिङमा छ त्यो गीत, आउँछ केही महिनापछि आउँछ. त्यो शब्द पनि कोर्नुहुन्छ तपाईँ? शब्द पनि कोरे, लय पनि गर्छु सर होइन, लय पनि गर्छु. तर अलिक डर लाग्छ क्या, नयाँ मान्छे कतै कतै ठक्कर खान जाने हो कि, कुनै गीतमा मेल खान जाने हो कि, डर लाग्छ. छुन जाने हो कि, कुनै गीतमा छुन जान्छ कि. हजुर, डर लाग्ने भावनाले अलि कदम चालेको छैन लगेको चाहिँ. शब्दको चाहिँ म ढुक्क छु, कहीँ मिल्दैन शब्द मैले लेखेको शब्दहरू. पक्कै पनि. जे होस् आउने क्रम जारी छ होइन, जारी छ. कति महिनाभित्र कति दिनभित्र चाहिँ त्यो गीत? त्यो गीत उहाँको है, सञ्जिता बिएमजीको. मेरो गीत बासी मैले भन्थेँ यति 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 महिनाभित्र तपाईँले सुन्न पाउनुहुन्छ मैले भन्ने थिएँ. तर उहाँको गीत त अब उहाँले छिट्टै पनि बनाउन सक्नुहुन्छ या ढिलो टाइम लाग्न सक्छ, उहाँको हातमा छ है. हजुर, पक्कै पनि. अब यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, लाग्नुभयो, यहाँसम्म आउनुभयो. हजुर, र अब यसरी गीत गाउनुहुन्छ तपाईँ, अब यसरी बाहिर सुनिरहँदाखेरि होइन साथीहरूले मलाई भन्नुहुन्छ यो भविराम घरती मगर चाहिँ एउटा गायक मात्र नभएर मोडेलमा पनि पर्फेक्ट छ है भन्ने त्यस्तो सुनिन्छ होइन. के हो त्यस्तो, कस्तो छ तपाईँको, तपाईँ मोडेलमा खेल्ने विचारमा हुनुहुन्छ कि नै? होइन सर, अब मोडेल भन्दा त्यही गाउँघरमा नाचेको देखेर भन्नुभयो होला साथीहरूले. हजुर हजुर, गाउँघरमा नाच्नु अलग कुरा हो, उहाँ क्यामराको अगाडि गएर नाच्नु अलग कुरा हो, सकिँदो रहन्छ. मैले आफै अनुभव पनि गरेँ होइन. हजुर, आफै अनुभव पनि गरेँ. उहाँ गएर सुटिङहरूमा हेरियो, डाइरेक्टरहरू सिकाए अनुसार गर्न खोज्दाखेरि नआउँदो रहेछ. त डान्स क्लास जानै पर्छ यसको लागि है, गाह्रो छ होइन. पछि पछि अब
सबैले गरिरहेको कुरा हो हजुर, मलाई पनि फरक नपर्ला भन्नु अब के भन्नु, अब साथीहरूले भन्नुहुन्थ्यो होइन मलाई होइन भविराम चाहिँ जे होस् मान्छे पनि अब ह्यान्डसमै छ होइन, होइन त्यस्तो ह्यान्डसम छ, गीत पनि त्यत्तिकै गाउँछ होइन, गीत पनि त्यत्तिकै मिठो स्वरले गीत गाउने, प्लस अब पछिल्लो समय चाहिँ आफै गीत गाउने आफै मोडेल होइन, त्यस्तो समय चलिरहेछ होइन, क्रम चलिरहेको हिसाबले पक्कै भविरामले चाहिँ मोडेल पनि पक्कै गर्छ भन्ने चाहिँ साथीहरू भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको रुचि चाहिँ सोध्ने मेरो विचार होइन, तपाईँको रुचि चाहिँ होइन मोडेल क्षेत्रमा कस्तो छ भनेर चाहिँ मैले भने तपाईँलाई मोडेल क्षेत्रमा होइन गर्ने गइरहनुमा हुन्छ त धेरै जसोले रामजी खाँड आदरणीय दाई अग्रज दाई हुनुहुन्छ, रामजी खाँड पहिला उहाँ असो एउटा सफल गायक हो कि, उहाँ एउटा सफल सिङ्गर हो, त्यसपछि अहिले डान्सर हुनुभएको छ होइन, गर्नेले गरिरहेछन् यो के छ तपाईँको विचारमा, तपाईँले देख्न पाउँछ हामी मोडेलको रूपमा पछिको कुरा हो सर, अहिले नखोलामै पछिको कुरा हो, भर हुन पनि सक्छ नहुन पनि सक्छ, अहिले भन्दाखेरि फेरि म आउँछु पक्का आउँछु भनेर भोलि आएर गर्न सकेन भने त फेरि वचनमा त दिया भयो नि त, त्यही भएर अहिले नखोलौ कुरा चाहिँ, मुख चाहिँ नखोलौँ हजुर, पछि एक्कासी देख्नुभयो भने सरप्राइज होला पक्कै पनि देख्न पाऊँ होइन, यो आशा छ, हामी आशा गरौँ होइन, तपाईँ चाहिँ गायकी क्षेत्रदेखि लिएर मोडेल क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु। अब हामी कार्यक्रम अन्त्यमा पनि छौँ हजुर, अब अन्त्यमा हुनु भनेको अब हामी छुट्टिएर जानुपर्छ, छुट्टिएर जानुभन्दा पहिले चाहिँ अब हामी छोटोमा कुराकानी गर्छौँ, कुरालाई चाहिँ अब धेरै कुराकानी गर्ने मन थियो होइन, समय अभावले कारणले गर्दा धेरै कुरा पनि हामी गर्न सक्दैनौँ, यति बेला अन्तिममा चाहिँ एउटा गीत तपाईँले सुनाउनुपर्छ होइन, सुनेर बस्नुभएका श्रोताहरूले चाहिँ कति गफ मात्रै गऱ्यो होइन, एउटा गीत चाहिँ सुन्न पाए हुन्थ्यो, यदि मिठो भविरामको स्वर छ उक्त भविरामले चाहिँ गीत गाए चाहिँ कति सुन्थ्यो होला भन्ने चाहिँ एउटा मनमा सोच होइन, मनमा कुरा खेलाइराख्नु भएको छ होला, सुनाइदिनुहोस् न एउटा गीत हजुर, अहिले पेन्डिङमा रहेको गीत जुन गीतमा मैले शब्द कोर्ने अवसर पनि पाएको थिएँ हजुर हजुर, अनि स्वर पनि भरेको छु त्यो गीतमा, त्यो गीत गाउन चाहेँ मैले एक लाइन, साथी दाङकै साथी हुनुहुन्छ सञ्जिता बिएम, उहाँलाई सम्झिँदै उहाँलाई धन्यवाद दिँदै हजुर, सङ्गीत चाहिँ आदरणीय दाई सुमन परिवारको छ, शब्द मेरो म आफ्नैको छ, अनि स्वर चाहिँ सञ्जिता बिएम अनि मेरो आफ्नैको छ, म एक टुक्का गाउन चाहेँ हजुर, भुन भुन गर्दै भमराले खाने फुलको रस, भुन भुन गर्दै भमराले खाने फुलको रस, मेरी माया अन्त नजाऊ यही दिलैमा बस, यही दिलैमा बस, चरी बस्यो बाँसैको टुप्पैमा मतलठै मायाको रूपैमा, चरी बस्यो बाँसैको टुप्पैमा मतलठै मायाको रूपैमा, मतलठै हो क्यार मायाको रूपैमा, हस् थ्याङ्क यू, अह मतलठै मायाको रूपैमा होइन हजुर, के छ माया हुनुहुन्छ कि नै तपाईँको, माया ठ्याक्कै औपचारिक रूपमा चाहिँ हुनुहुन्न, औपचारिक रूपमा भन्दा चाहिँ हुनुहुन्न होइन, पलानमा हुनुहुन्न तपाईँ, अब अब उमेर पनि पक्कै होइन, अब उमेर होइन पेसाले पनि अब होइन, तपाईँको पछाडि त धेरै लाग्ने मान्छे धेरै हुनुहुन्छ नि त होइन, होइन हेलो हाई भन्नेको कमी छैन हजुर हजुर, होइन अब त्यस्तो अब लभ गर्ने हिसाबले होइन बिहे नै गर्ने हिसाबले चाहिँ कोही पछि पर्नु भएको छैन, त्यस्तो चाहिँ छैन होइन, छैन के छ तपाईँको विचारमा बिहे त गर्नु भएको छैन होइन, बिहे त छैन, बिहे गरेको छैन, गर्ने विचार त छैन, त्यस्तो गर्ने विचार भन्दा अब गर्ने उमेर त भइसक्यो है, अब आफ्नै भाइले पनि बिहे गरिसक्यो, मेरो आफ्नै भाइले पनि बिहे गरिसक्यो, छोरो जन्मिया छ भाइको हजुर, आफ्नै बहिनीको पनि बिहा भइसक्यो, छोरी जन्मिया छ बहिनीको, तर म एक्लै छु होइन, सङ्गीत क्षेत्रमा लागकै कारणले एक्लै भाव म, अब त्यही त भने अघि मैले भने नि त त्याग, यो क्षेत्रलाई त्याग चाहिन्छ, कतिको त्याग गर्न सक्नु, कतिको त्याग दिन सक्नुहुन्छ, आफूले के समर्पण गर्न सक्नुहुन्छ, आउने आउने नवकलाकारहरूलाई होइन, नवसाथीहरूलाई चाहिँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कतिको आफूले कति समर्पित गर्न सक्नुहुन्छ, आफूले सकेको समर्पित गर्न सक्नुहुन्छ भने चाहिँ आउँदा केही फरक पर्दैन, तपाईँ एकदमै निर्धक्क भएर आउनुहोस्, तपाईँ पक्कै एक दिन स्थापित हुनुहुनेछ यो लोकसङ्गीत क्षेत्रमा होइन, नत्र भने तपाईँ होइन यो दुइटा गीत गाएर होइन रहर मात्रै पुरा गर्ने त्यस्तो चाहना छ भने चाहिँ नलाइदिनु होला, एकदमै गाह्रो छ यो क्षेत्र,
पक्कै पनि भन्न चाहन्छु। त्यो सङ्घर्ष चाहिँ गर्नैपर्छ होइन, सङ्घर्ष चाहिँ एकदमै गर्नुपर्छ। त्यही हेर्नुहोस् न, अझै बिए भाषिनु हो, बिए चाहिँ अब सबैले भन्नुहुन्छ कि गाउँघरतिर, अब बिए गर्ने होला केटा भन्नुहुन्छ कि गाउँघरतिर होइन, सबै अलि ठुला बडाहरूले त्यस्तो भन्नुहुन्छ। म चाहिँ आतुरमा छैन, हतारमा छैन, बल्ल 25 वर्ष भयो हेर्दा सानो सानो होइन, 25 वर्ष जस्तो पनि देखिन्न, बुढो भइए पनि छैन त्यस्तो लाग्छ मलाई। हजुर पक्कै पनि ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ, अब अन्तिममा छौँ, अब छुटेर जानुपर्छ। छुटेर जानुभन्दा पहिले तपाईँ यहाँसम्म आउनुभयो होइन, यहाँसम्म आइरहँदाखेरि मैले त्यस्तो सोध्न भुलाएका त्यस्ता कुरा छन् भने तपाईँ राख्न सक्नुहुन्छ यति बेला? त्यस्तो केहीले भन्न चाहने कुरा होइन, तर मैले सोध्न छुट्याएका त्यस्तो केही छन् भने राख्न सक्नुहुन्छ? त्यस्तो सबै सोधिसक्नु भएको छ, त्यस्तो केही छैन। तर मैले मैले जति दुःख भोगेको छु होइन, हजुर, जति अभाव सहित यो क्षेत्रमा छु, यो क्षेत्रमा जति म छु त्यति पनि हुनको लागि चाहिँ तपाईँहरूलाई एकदमै आउनको लागि तपाईँहरूमा भएको कलाहरू चाहिँ तपाईँले तपाईँसँग भएको कलाहरूले चाहिँ उचित स्थान पाउने हो भने चाहिँ आउन सक्नुहुन्छ होइन। अनि तपाईँहरूले एउटा कुरा चाहिँ सबभन्दा मेन कुरो चाहिँ तपाईँहरूले के दिन सक्छु आफूले होइन, कतिको समर्पण त्याग गर्न सक्नुहुन्छ, आफूले केही सङ्गीत क्षेत्रमा केही दिन सक्छु, म केही गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ आउनुहोस्, निर्धक्क आउनुहोस्, सँगै अगाडि जाउँ। जे होस् आएपछि चाहिँ गरेपछि हुने हो, गरेपछि हुने हो, पक्कै पनि त्यही भन्न चाहनुहुन्छ। हजुर ठिक छ, कार्यक्रममा आउनुभयो होइन, हाम्रो निम्तोलाई स्वीकार्नु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि दुई चार कुरा राखिदिने अवसर दिनुभयो होइन, गीत गाउने मेरो आउने गीतहरू आइसकेका गीतहरू राखिदिने एकदमै जानकारीको लागि, जानकारीको माध्यम बनिदिनु भयो एकदमै। तपाईँलाई अनि रेडियो सुरुदा युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो होइन, यहाँसम्म आइदिनु भयो, जुन आफ्नो तपाईँको त्यो जुन साङ्गीतिक यात्रा लाग्नुभएको छ, यो यात्रा अझ सफल बन्दै जाओस् यही शुभकामना दिन्छु म। आगामी दिनमा चाहिँ तपाईँसँग यस्तै रमाइलो कुराकानी गर्नको लागि होइन, साङ्गीतिक क्षेत्रमा कुराकानी गर्नको लागि यस्तै मौका मिलेसम्म कुराकानी पक्कै गर्नेछौँ। आजको कार्यक्रम लोक सुशैलीबाट तपाईँले बिदा गर्छु। हस् न।